राष्ट्रले स्वामित्वमा लिन सक्ने हैसियतको व्यक्ति राष्ट्रपति नभएपछि यस्तो स्थिति हुने हो। र एउटा राष्ट्रिय हैसियतको व्यक्ति राष्ट्रपति भइदिएको खण्डमा उसले यस्तो एकाङ्गी भूमिका खेल्दिँदैन नि। उसले एकाङ्गी भूमिका नखेलिदिएपछि मात्रै आम मान्छेले राष्ट्रपतिलाई आफ्नो अभिभावक ठान्छन् नि। बाबुआमाले पनि छोराछोरीको बिचमा भेदभाव गरे, बुहारीहरूको बिचमा भेदभाव गरे भने आमाबाबुको गरिमा रहँदैन नि। त्यहाँ आमाबाबुको नजरमा त सबै छोरा छोरी बुहारी सबै बराबर हुन् नि त। हाम्रो समाजमा अहिले पनि आमाबाबु कति अवस्थामा कोपित हुनु परिराखेको हामी देख्छौँ। यसमा यही सन्ततिहरूको बिचमा सामाजिक न्याय गर्न नसक्ताको दुष्प्रभाव पनि यदाकदा परेको भन्ने म बुझ्छु। आमाबाबुलाई कान्छै राम्रो लाग्छ, कान्छी छोरी नै बढी माया लाग्छ आमाबाबुलाई। जेठो छोरो र कान्छा छोराको बिचमा के फरक छ? केही पनि फरक छैन नि। तर हाम्रो सामाजिक अभ्यास के छ भने कान्छो कान्छै हुन्छ। त्यही कान्छाले लास्टमा दपेटा दिन्छ आमाबाबुलाई र कान्छाको दुर्व्यवहार खप्न नसकेर आमाबाबु 5 वर्ष अगाडि संसार छोडेर जान्छन्। यही हो नि सत्य त। तर आमाबाबुको आग्रह के हुन्छ भने कान्छै छोरो सबभन्दा नजिकको हुन्छ, कोपमा उनीहरू पर्छन्। अब राष्ट्रपतिले त्यस्तो भूमिका खेलिदिएपछि कोपमा राष्ट्रपति पद पर्छ। अहिले त्यही चिज भइरहेछ यहाँ। त्यसकारण राष्ट्रपतिले सर्वदलीय भेला बैठक बोलाउने समय मैले लेख्दा घर्किसक्यो। अब हाम्रो नेपालको राष्ट्रपति नेकपाको एउटा समूहको मात्रै राष्ट्रपति भन्ने कुरा मलाई लाग्छ स्थापित भइसक्यो। त्यो मानसिकतालाई अब हामी यसरी गर्न सक्दैनौँ। राष्ट्रपति पदको गरिमालाई जोगाउने हो भने विद्या भण्डारीले यो पदबाट छुट्टी लिनु त्यो पदको गरिमाको लागि सबभन्दा राम्रो हुन्छ। किन उनले सबै गरिमा मैले देख्दा गुमाइसकेको अवस्था छ। मेरै कुरा गर्ने पनि त जुन दिन उहाँलाई राष्ट्रपति बनाइयो त्यही दिन यो पदको गरिमा सिद्धियो। पोजिसन चाहिँ त्यो हो। अहिले मेरो रिमार्क चाहिँ के हो भने सर्वदलीय बैठक राष्ट्रपति कार्यालयले अब गर्न सक्दैन, उपयुक्त छैन, त्यसले कुनै परिणाम दिँदैन, केही पनि अर्थ छैन। यो एउटा प्रसङ्ग हो। यो यही गन्जागोलमा समीकरण र सन्तुलन एउटा सहजीकरण गर्ने खालको सन्दर्भमा ओलीजीले माधवजीलाई भेटेको कुरा, प्रचण्डजीलाई भेटौँ न भनेर फोन गरेको कुरा, राष्ट्रपतिको यो बैठक, यी सबै कुरा एकैचोटि यहाँ जोडिएको हुनाले मैले डाक्टर साहबलाई यो जिज्ञासा राखेको थिएँ। अर्को जिज्ञासा पनि आजै बालुवाटारमा चियापान पनि थियो। त्यहाँ कोही समूह गए, कोही गएनन्, कोही पत्रकार सम्मेलनतिर लागे। त्यही चियापानका कारणले संसद बैठक सिद्धिएपछि पुग्नुभयो ओलीजी भन्ने पनि आयो समाचार। यो आजै बैठककै दिन चियापान किन गरियो भन्ने पनि अर्को मान्छेले प्रश्न उठाएका छन्। यता नआउने नियतमा चियापान त्यता बजाइयो भन्ने पनि छ। कसरी बुझ्नुहुन्छ त्यसलाई? अब ओलीजी संसदसँग एकदम तर्किँदै हिँड्दै हुनुहुन्छ भन्ने खालको परिभाषा गर्न खोजिएको छ। उहाँको व्यवहार पनि त्यस्तै देखिन्छ। होइन, अब नतर्किने कसरी त त्यहाँ गयो ढुङ्गामुढा भइहाल्छ। अनि जसरी पनि संसद चाहियो भन्ने, अनि संसदको बैठक सुरु भएपछि बहिष्कार गरेर हिँड्ने। ओलीतिर मात्रै तपाईँहरू किन ध्यान केन्द्रित गर्नुहुन्छ म बुझ्दिनँ। यसले गर्दा मलाई ओलीको दलाल बनाइदिए मिडियाले। यस्तो मलाई दलालीको किताबमा पुग्ने खालको प्रश्न नगरौँ न, अलिक सामूहिक प्रश्न गरौँ न। बहिष्कार गरेको त अर्को पक्षले हो नि त। पुनर्स्थापन यिनले त विघटन गराइदिएको, यिनी त त्यहाँ जाने पक्षमा छैन, यसको कामै छैन भन्ने स्कुल अफ थट ओलीको हो। तर चाहियो नि त कसलाई? अर्को पक्षलाई। अनि अर्को पक्ष फेरि त्यहाँ चाहिँ ग्याङस्टारिजम गरेर चुइकै केही गर्ने दिँदैन। अनि आफूले भने जस्तो भएन भने बहिष्कार गरेर हिँड्छ। अनि ओलीले गर्नुपर्ने के त? आफ्नै दलले एउटा काम गर्ने वातावरणलाई उल्लेखनीय मात्रामा व्यवधान हाल्छ भने अब ओली लेभलको एउटा एभरेज नेता न हो केपी ओली भनेको त एभरेज नेता मध्येको एउटा कमसल नेता भनेर म बुझ्छु। त्यस्तो नेताले त गर्ने नै यही हो नि। जस्तो अध्यादेशको प्रकरण छ, त्यो अध्यादेश चाहिँ हिजो उपेन्द्रलाई लक्ष्य गरेर ल्याइएको थियो। अब अहिले के देखिँदैछ भने यो अध्यादेश प्रचण्डका लागि पनि ठिक छ, केपी ओलीको माधव नेपालका लागि पनि ठिक छ, बादलको लागि पनि ठिक छ। अहिले त्यो देखिँदैछ यहाँ। किनभने सबै पार्टी फुटाउन तत्पर छन्, सबैलाई 40% को आवश्यकता छ। त्यो अध्यादेशले मात्रै सबैलाई यो सुविधा दिन्छ। रामचन्द्र पनि उस्तै पर्यो भने पार्टी फुटाउने पट्टि छन् भने त ओलीले त ठिक गराएर छ नि त। सबैलाई फुटै चाहिएको, सबैलाई फुटै चाहिएको यही सत्य हो नि त।
त्यही निर्वाचन मात्रै नचाहिएको हो अरूलाई? होइन, निर्वाचन पनि चुनावी सरकार आफू हुने हो भने चाहिँ निर्वाचन पनि फेरि छ। अहिले सबभन्दा चुनाव त काङ्ग्रेसलाई चाहिएको छ नि, त्यो पक्का कुरा हो नि। निर्वाचन नचाहिएको भनेको माधव र प्रचण्डलाई मात्रै हो। तर काङ्ग्रेस पनि त फेरि यो सरकारमा जाने भनेर खुट्टा उचालिरहेछ। समीकरण अब मधेस जसपा माओवादी केन्द्र र काङ्ग्रेस मिलेर सरकारमा जाने भनेर त काङ्ग्रेस त दौरा सुरुवाल सिलाइसके शेरबहादुरले भनेर गगन थापाहरू भनिराखेका छन्। होइन, त्यस्तो हुन्थ्यो भनेदेखि अहिलेसम्म निर्णय भइसक्थ्यो नि त। यो निर्णयमा भनेपछि के काङ्ग्रेसलाई पनि फेरि काङ्ग्रेसको के आकाङ्क्षा हो त? यो काङ्ग्रेसको के आकाङ्क्षा हो भनेदेखि कुनै पनि किसिमको सरकार बन्दाखेरि त्यसको प्रधानमन्त्री शेरबहादुर हुन पाउने हो भनेदेखि पहिलो प्राथमिकता उसको त्यहाँ हो। त्यो हुँदैन भने चुनाव हो उसको। कुनै अर्को प्रधानमन्त्री भएर अनि चुनावमा जाने हो भने चाहिँ त्यो हुँदैन। आफू प्रधानमन्त्री भएर हुने हो भनेदेखि मात्रै चुनाव रोक्न सक्ने, उसको त्यो खेल छ उसको। अब जस्तो अहिले यति गर्दाखेरि मैले देख्दाखेरि प्रधानमन्त्री हुने पालो मोहन ठाकुरको हो। मेरो चाहिँ प्रस्ताव के छ भने यो खेलखाल झेलजाल होइन, दुई तिनवटा सिनारियोहरू अहिले प्रयुक्त देखिन्छन्। सिनारियो नम्बर 1 चाहिँ मोहन ठाकुरको प्रधानमन्त्रीत्वमा मधेसी जनजाति दलित महिलाहरूको मात्रै क्या सरकार बनाइदिने। सम्पूर्ण पार्टीबाट किन ठुलो गुनासो भयो, छेत्री बाहुनले खायो, पहाडेले खायो, पुरुषले खायो, ख्याङ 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 रात दिन। म पनि त पुरुष हुँ, म पनि पहाडे हुँ, मैले के पाएको छु त्यसबाट? तर बाहुनवाद भनेको छ। बिचरा आधेपाते गर्ने बाहुन पनि बाहुनै हो, भारी बोक्ने बाहुन पनि बाहुनै हो। पुष्पकमल दाहाल र केपी शर्मा ओलीहरू पनि बाहुनै हुन्। अनेक बाहुन भनेको सुभाष नेम्बाङ पनि जनजाति नै हुन्। तल गाउँमा भारी बोक्दै गरेका साथीभाइ पनि जनजाति नै छन्। त जुन यो गुनासो भयो होइन, अब मलाई लाग्छ अहिलेको क्याबिनेटमा पनि सबभन्दा धेरै चाहिँ मधेसी नेताहरू मन्त्री होलान् अहिले नै पनि। बाबुरामको क्याबिनेटमा त 68% चाहिँ नेताहरू मधेसी थिए। फेरि पहाडले खाए भन्ने मात्रै कुरा छ। त्यसो भने वाइ नट वान टाइम कम्प्लिटली ए मिनिस्ट्री हेडेड बाई दि मधेसियर जनजाति दलित वुमेन। यिनीहरू त यहाँसम्म भन्छन् कि महिलाको नेतृत्व नभएको हुनाले कोभिडमा हामीले वाञ्छित परिणाम दिन सकेनौँ। त्यसो भने 5 जना महिला बनाइदिउँ। एउटा एक्सपेरिमेन्ट नै हुन्छ प्रस्ताव नम्बर 1। प्रस्ताव नम्बर 2 चाहिँ सर्वपक्षीय सर्वदलीय राष्ट्रिय सरकार। किनभने यो झगडा त पदमै हो। प्रस्ताव नम्बर 2। प्रस्ताव नम्बर 3 प्रतिनिधि सभाको आम सहमतिबाट मध्यावधि चुनावी सरकार, प्रधानमन्त्री सुरेन्द्र केसी। अर्को उपाय छैन। किनभने कसैले कसैलाई पत्याउँदैन, कसैले कसैलाई मान्दैन। धोका पनि दिइहाल्छ नि त, विश्वासघात गरिहाल्छ, मतपत्र च्यातिहाल्छ, ट्याङ्की फ्याँकिहाल्छ। समस्या छ नि त डाक्टर साहब। त्यही भएर तपाईँले गरेको जुन सोल्युसन हो नि, यता यो सोल्युसन सुन्ने पक्षमा पनि छैनन्। किनभने ट्याङ्की फ्याँकेरै अगाडि आउनु छ। यही कुरा त ध्रुव सत्य हो। त्यसो भने भारी बोक्न रहर छ भने बोकिर भने चाहिँ ट्याङ्की फुटाएर चुनाव जित्ने भने फुटाएर अब मैले के भन्न सक्छु यसमा? अब यो कति जायज छलफल हुन्छ त्यो फेरि अर्को तर्क आउला। तर पनि रियालिटी त यही हो। चितवनले देखायो, प्रधानमन्त्रीजीले भनेको के अरे पुष्पकमल दाहालजीले ट्याङ्की फुटाएर चुनाव जितेको बादलले भन्न थाले। बादलले पनि भनेकै हो। त्यसो गर्दाखेरि यो ट्याङ्की फुटाउनका लागि पनि सुरेन्द्र केसीलाई यहाँ अगाडि ल्याउँछन् भन्ने देखिँदैन। तैपनि एउटा सोल्युसन यो पनि हो भनेर डाक्टर साहबले जो राख्दै हुनुहुन्छ, जनताले कम्तीमा यो बेलामा यो कुरा सुन्दाखेरि राम्रै हुन्छ। डाक्टर साहब यो सन्दर्भमा नि अब तर तपाईँले भने जस्तोतिर छैन नि त, राष्ट्रिय सहमतितिर छैन। ल ट्याङ्की फुटाउनेहरू एकजुट हौँ भन्नेतिर पनि छैन। के छ भने माओवादी जसपा काङ्ग्रेस मिलेर सरकार बनाउने भन्ने छ नि त काङ्ग्रेसको त सोल्युसन त्यसरी निकाल्ने भन्ने। त्यसको मुखियाको भन्नेमा सहमति छैन क्या। एउटा मुखिया त चाहियो नि त। अब यसो गरेर चाहिँ मोहन ठाकुरलाई प्रधानमन्त्री बनाउनु भन्दा बरु शेरबहादुरलाई यही ठिक छ। किनभने अब कि निर्वाचन ठिक छ भन्ने हो स्वाभाविक। किन निर्वाचन गयो भने काङ्ग्रेस जितिहाल्छ। किन उसले चाहिँ यहाँ कम्प्रोमाइज गर्नु पर्थ्यो?
अब निर्वाचन अगाडि नै हेरफेर गर्ने हो भनेदेखि म प्रधानमन्त्री, किनभने उसको त भागमा त आइसक्यो नि, निर्वाचन जाने बित्तिकै त ऊ हो बहुमतमा। त्यो अवस्थामा मेरो त बाबा क्लियर कट छ मेरो, मैले किन कम्प्रोमाइज गर्ने? त्यसो भने मध्यावधिमा जान्छु, अर्ली इलेक्सन त्यसलाई हुनेले भनिरहेछ। र यो केपी ओलीले यो प्रतिगमन गरे इत्यादि भन्ने जो बौद्धिकहरू थिए बजारका, उनीहरूले पनि कहाँ आफूलाई ल्याउन थाले भने मध्यावधिको चाहिँ प्रधानमन्त्री विशेषाधिकार संवैधानिक व्यवस्था नगरेर संविधान निर्माताहरूले गल्ती गरेको कुरा अब आत्मसात गर्नुपर्छ। यसमा उनीहरूले के तर्क दिए राजनीति शास्त्रीहरूले भनेदेखि यो जुन कचाकुचुक नेकपावालाले गरे, उनीहरूले त एकताको पक्षमा जनमत लिएर आएको, हामीले एकताको लागि जनमत दिएको, हामीले यो राइफाँडो गर्नको लागि हामीले 2/3 दिएको होइन नि त। हामीले त कम्युनिस्ट एक हुन्छन्, हामीलाई चाहिँ स्थायित्व दिन्छन् भने लौ भनेर दिएको न हो। अब उनीहरू विभाजित मनस्थितितिर गएर पार्टी पुरानै स्थितिमा फर्केर गयो भनेपछि त हाम्रो जनमत पनि खण्डित भयो, त्यसका प्रति अपमान पनि भयो। यस्तो बेलामा राजनीतिक शास्त्रीहरूको चाहिँ भनाइ के छ भनेदेखि यसको वैधता, लेजिटिमेसी अफ द इलेक्सन नाउ इज कोल्याप्स्ड। त अहिले त पोलिटिकल्ली, अब पोलिटिक्स भन्ने अनि पोलिटिकल थ्योरी नै नमान्ने हो भने कसरी पोलिटिक्स हो त? यो पोलिटिक्स भएन। पोलिटिक्स त सर्टेन सिद्धान्तबाट चलिरहेको हुन्छ। पोलिटिकल साइन्सको सिद्धान्तले चाहिँ के भन्छ भनेदेखि जुन भर्डिक्ट लिएर चाहिँ निर्वाचित भएर आइएको भइन्छ, जस्तो डोनाल्ड ट्रम्पले चाहिँ मेक्सिकोमा वाल लगाउँछु भनेर जनमत लिएर आए र अमेरिकी फर्स्ट भन्ने स्लोगन लिएर चाहिँ उनी राष्ट्रपति भए, त्यही अनुसारको उनले कुरा गर्न थाले। अब वाल लगाउँछु भन्ने कुरा उनले वाल लगाए, किनभने त्यही मेन्डेट हो नि अमेरिकी जनताको। अर्को पक्षले वाल लगाउनु गलत छ, अमेरिकी फर्स्ट भन्नु पनि गलत छ, किनभने अमेरिका जम्मैको हो भन्ने नारा दियो। दोस्रो चोटि इलेक्सन हुँदाखेरि जो बाइडेनले जिते। अब ट्रम्पको अमेरिकी फर्स्ट भन्ने पोलिसी पनि छैन, मेक्सिको वाल पनि लाग्दैन। यो हो नि लोकतन्त्र भने त। अब कसैले सुने त डोनाल्ड ट्रम्प कहाँ छन् भन्ने थाहा छ नेपालीलाई? अहिले यो 3 महिना डोनाल्ड ट्रम्प कुन सहरमा गएर बसेका थिए ल भन्नुहोस् त? खोज्नुपर्छ गुगलमा कहाँ छन् ट्रम्प भनेर, किनभने त्यहाँ त्यस्तो हुन्छ। अब हाम्रो यहाँ हारे पनि उही प्रधानमन्त्री हुन्छ अनि उही लोकतन्त्रको आदर्श बताउँछ। उहाँ होली वाइन खाइराखेको हुन्छ, कम्युनिस्ट हुँ भन्छ, सबभन्दा लामो जनै लगाउँछ, काशीमा चाहिँ अस्तु सेलाउन जान्छ बाबुको, म धर्मनिरपेक्षवादी हुँ। ठगी होइन यो कि सिरियस कुरा गर्ने भने सिरियस कुरा गरौँ। मेन जो गफगाफ गर्ने हो भनेदेखि चौतारामा बसेर तास पनि खेल्दैछ, गफ पनि गर्दैछ, त्यस्तो गफ गर्ने हो भने त जे भने नि हुन्छ। होइन त राजनीति त सिद्धान्तले निर्दिष्ट गर्छ होला नि त। जस्तो कसैले आफूलाई कम्युनिस्ट भन्यो, कसैले आफूलाई डेमोक्रेट भन्यो, कसैले आफूलाई मधेसवादी भन्यो भनेपछि तत्त सिद्धान्त अनुसारको आचरण गर्नु पर्दैन। पहेँलो लुगा लगाउने, जाँड खाँदै हिँड्ने मिल्छ? गुरु भन्ने विद्यार्थीसँग एफआइआर चलाउँदै हिँड्ने मिल्छ? कम्युनिस्ट हुँ भन्ने विनोद चौधरीलाई टिकट दिने मिल्छ? दिने होइन, बेच्ने। अनि मिल्छ त्यस्तो? मिलेको छ यहाँ। त्यसकारण यिनीहरू नङ्ग्याउनुपर्छ। अब यी बजारका मलाई औलो उठाउने छन् नि जो गुरिल्लाहरू, उनीहरूले पनि आत्मसमीक्षा गर्नुपर्छ। के भन्दैछु म भन्ने कुरा के नारा हो त्यो? विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भनेको कुनै कम्युनिस्ट कार्यकर्ताहरूले लगाउने नारा त्यस्तो मिल्छ? के नारा हो भने नि त्यो? न शिष्टाचार मिल्यो, न सभ्यता मिल्यो, न एकल महिलाको रेस्पेक्ट हो, न आफ्नो देशको राष्ट्रपतिको सम्मान भयो, न त यो व्यवस्थाको सम्मान हो। राष्ट्रपतिलाई त्यस्तो गर्ने भनेको त व्यवस्थामाथि नै अनि मुसुदल्ने नै कुरा हो। तर अब गरिराखेका छन्। त्यसमा पनि गणतन्त्रवादी नेता पुष्पकमल दाहाल प्रचण्डकै सभामा लागेको नारा हो यो। त्यो जवाफ उहाँले कुनै इतिहासमा कुनै कालखण्डमा दिनु होला या दिने ठाउँमा पुग्नु होला, त्यो अर्कै विषय छ डाक्टर साहब। यो बेला जुन खालको अब चौताराकै गफ जस्तै गर्नुपर्ने बाध्यता छ, किनभने सिद्धान्त नीति कार्यक्रममा यी चलेका छैनन् भन्ने दुनियाँलाई थाहा छ अहिले जनतालाई। तैपनि सिद्धान्तहीन मानिसहरूको यो रोइलो बिच छलफल गर्नुपर्ने हाम्रो बाध्यता छ, तपाईँको पनि यही बाध्यता हो। यस्तो बेला ओलीलाई अब यत्रो गाली गलौज, अविश्वास र यो खालको गन्जागोलको स्थिति तयार गरेर पनि माओवादी केन्द्रले किन समर्थन फिर्ता लिइराखेको छैन? एकैछिन ओलीको अनुहारै हेर्न मन नलाग्ने खालको जस्तो गतिविधि गरेर तर्क गर्ने, त्यसरी गाली गलौजमा उत्रिएका नेताहरू
किन ओलीलाई समर्थन गरिराखेका छन् प्रचण्डहरू भन्ने अर्को एउटा जिज्ञासा छ। के देख्नुहुन्छ डाक्टर साहब? किनभने माओवादी पङ्क्तिबाट ओलीतिर टाँसिएका मान्छेलाई पनि प्रचण्डले कारबाही गर्न सकेको, हटाउन सकेको स्थिति छैन। उनीहरू हामी आउँदैनौँ प्रचण्डतिर भन्छन्, अझै पनि स्पष्टीकरण सोध्ने भन्दै सोधिराखेका छन्। प्रचण्ड चाहिँ ओलीलाई समर्थन पनि फिर्ता लिँदैनन्। के गरेका हुन्? यो यसमा चाहिँ 2-3टा कुरालाई केन्द्रमा राखेर यसमाथि चाहिँ फोरफार गर्न सकिन्छ। पहिलो कुरा त ठाउँ ठाउँ जो प्रचण्डले वाङ खाइराखेका छन्, त्यसपछि उनी यो नियम कानुनको दुष्चक्रबाट आत्तिएका हुन् कि भन्ने देखिन्छ। र यही मौकामा म प्रचण्डलाई वार्न गरिहाल्छु, जुन कानुनविदहरूले तिमीलाई उचालेर अगाडि बढ्न प्रेरित गरिरहेछन् तिनीहरू मान्छे गलत छन् है भाइ। म यो भन्न चाहन्छु प्रचण्डलाई, किन म जम्मैलाई चिन्छु पनि। फेरि दोहोऱ्याइदिउँ न डाक्टर साहब। म के भन्न चाहन्छु भनेदेखि जो कानुनचीहरूले यो प्रकरणमा रुकमानगतकै प्रकरणदेखि म तानेर लिएर आउँछु। हरेक प्रकरणमा कानुनचीहरूले प्रचण्डलाई जे सल्लाह दिइराखेका छन् ती मानिसहरू गलत थिए। त्यो पुष्टि पनि भएको छ र तिनीहरू स्वार्थी हुन्, अवसरवादी हुन् र प्रचण्डलाई उक्साउने अनि लागे लाग मरि नत्र लिखे बुढी घरमा छँदैछ भन्छन् नि हाम्रो गाउँले उखान चित्रबहादुर दाईहरूका उखान छन् नि, नेपाली उखान, चर्चित उखान छन् नि। त भने चाहिँ उनीहरूले चाहिँ यसरी गलत एउटा स्वार्थतिर चाहिँ उत्प्रेरित गराउने। सायद प्रचण्ड सतर्क हुन खोजेको, किनभने फेरि फसिने हो कि भन्ने जस्तो यो आखिरी अदालती प्रक्रिया कहाँ पुग्यो त? किन यसमा निर्वाचन आयो, त्यहाँ उनकै एउटा कार्यकर्ता थियो नि त, प्रमुख निर्वाचन आयुक्त। त्यही मान्छे हो जसले ऋषि कट्टेलको पार्टी जिउँदै हुँदाहुँदै यिनीहरूलाई राजनीतिक आधारमा चाहिँ दल दर्ता गरायो नि। कतिको बेइमान रहेछ त त्यो। त्यही जस्ता 5जना मिलेर अहिले वक्तव्य निकाल्छन्, अयोध्या प्रसाद जस्ता। यस्तै मानिसहरू सर्वोच्चमा न्यायाधीश भएर पल्टिए, फेरि वक्तव्य निकाले। तिनीहरूले नै यस्ता हरकत हिजो हुँदाखेरि दीपकराज जोशीलाई हिजो घोडामा चढेर योगेश भट्टराईहरू लखेट्दा यी 4जना पूर्व प्रधान न्यायाधीशहरू कहाँ थिए? त्यो दीपकराज जोशी भन्ने ल्याङ्ग्रे न्यायाधीश, त्यसको के अपराध थियो? यिनीहरू त्यति बेला एक शब्द पनि बोलेन। अन्याय हो नि। ऊ पनि त बिचरा कत्रो मेहनत गरेर क्यारियर लिएर त्यहाँ पुगेको थियो नि। सर्टिफिकेटसम्म नक्कली हो भन्न भ्याए यिनीहरू। त यो पनि देखिराखेको छ प्रचण्डले। एउटा यो हुनसक्छ, मतलब कानुनी र वैधताको प्रश्नले फसाउँछ कि भन्ने आतंक प्रचण्डभित्र पसेको जस्तो देखिन्छ। 1 2 अब यो फिर्ता लिँदा कानुनी रूपमा के हुन्छ भन्ने, यही चिज वाट फिर्ता फिर्ता लिइहाल्यो। यसले तरङ्ग जुन पैदा गर्ने बेलामा हुनसक्छ बादलसँगै फेरि 40% छ कि त्यस्तो बेला आफूको निकालामा परिने हो कि यिनीहरूलाई लखेटौँ भन्दा आफू पो लखेटामा निकालामा परियो भनेदेखि त त्यसको सुनिश्चितता पनि, किनभने अब यिनीहरू सबै बिकाउ मालु नभया 1.5 करोडमा जम्मै अब अहिले राजनीतिक मन्डीमा छन् यिनीहरू। पसलमा कति बेला को बिक्री हुने हो, कतिमा बिक्री हुने केही पनि ठेगान छैन। यो खतराले पनि रोकिराखेको हुनसक्छ। 2 नम्बर 3 यो हाम्रो गोकुल बाँसकोटाको मित जो अहिले पर्यटन मन्त्री छन्, तिनले के भन्थे भनेदेखि केन्द्रको सरकार ढलेको 12 घण्टामा प्रदेश 6 र प्रदेश 7 का सरकारहरू पनि गर्लाम हुन्छन् भनेपछि त माओवादी त बुङ्गो हुने पनि अब त। यदि यो भयो भने त नहोला भन्नु पनि छैन। केन्द्रै ढल्यो भने त्यो त हुने स्वाभाविकै भइगयो नि। त भनेपछि यो त प्रतिशोधको राजनीतिमा यस्तो त हुन सक्ने स्थिति ज्वलन्त छ डाक्टर साहब। त्यो त जे आइराखेको छ त्यो प्रतिशोधपूर्ण धम्कीकै भाषा आइराखेको भन्ने त क्लियरै भइसक्यो नि। त्यसपछि 76 को 1 2 3 4 5 6 कति हो यो, कति उपधाराको यो सरकार हो भन्ने पनि अहिले अनेक प्रश्नहरू छन्। त्यसकारण केपीले के भनिरहेको छ त्यसमा सक्छौ भने मलाई हटाऊ, समीकरण बनाऊ, हटाऊ, निकालेर देखाऊ, जे गर्छौ गर। म प्रतिपक्षमा बस्नु पर्यो नि, मलाई केही आपत्ति छैन। त यी कारणहरू म अगाडि देख्छु जसले गर्दा प्रचण्डलाई निर्णय गर्न गाह्रो भइराखेको छ। आत्मघाती भयो भने भोलि अब त्यसै कारण सायद उनले एमालेको औपचारिक विभाजनलाई पनि पर्खेर बसेको हो कि, अथवा जुन अर्को समीकरण बन्छ त्यो समीकरणको लागि मूलतोल पो भइराखेको छ कि। किनभने सबभन्दा नराम्रो धोका उनले चाहिँ शेरबहादुरलाई दिएका छन्।
त्यो धोकाको कारणले बुढा नीलकण्ठको गएर घ्याक पसार्न पनि उनलाई सजिलो भइरहेको छैन। तपाईँ त भरपर्दो मान्छे होइन त, शेरबहादुरले पनि भनेकै होला। अनि कहाँ मुख देखाउन सक्ने स्थिति छ त प्रचण्डको? त्यसपछि उनलाई चाहिँ नयाँ अनुहार देखाउन गाह्रो भइराखेको होला। त्यसकारण म फेरि प्रचण्डलाई के अनुरोध गर्छु भने तपाईँले समग्र जो राजनीतिक अभ्यास हो यो 5 वर्षको पुनर्समीक्षा गर्नुहोस् तपाईँले। र मलाई लाग्छ उहाँले भन्नु म नेतृत्व हस्तान्तरण गर्दिनँ, किनभने 72 वर्षमा माओ सेतुङले सांस्कृतिक क्रान्ति गरेको थियो। जबरजस्ती म मेरो विचारमा उहाँले हस्तान्तरण गर्नु जरुरी छ। त्यो होइन भने समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा। किन उहाँले यो बाटो लिनुभयो? किनभने सम्पूर्ण उहाँको कारणले यो भएको छ। ओली जस्तो चाहिँ एउटा माओवादीलाई चाहिँ अत्यन्तै नकारात्मक दृष्टिकोणले हेर्ने व्यक्तिसँग उहाँले पार्टी एकता गर्नुभएको छ। 2.5 वर्षको प्रधानमन्त्री थियो, त्यसलाई उहाँले परित्याग गर्नुभएको छ। र अनेक यस बीचमा जो यो वाक युद्ध भइराखेको छ, त्यो वाक युद्ध एकदम तल्लो तहमा झरेर गर्ने गरिएको छ। अब यो कुहिएको अन्डा होसम्म पनि भनिएको छ केपी ओलीलाई, त्यसलाई गाड्नै पर्छसम्म पनि भन्नुभएको छ। भित्ताइमा पुर्याइदिन्छु पनि भन्नुहुन्छ, बेला त्यो पनि भन्नुभएको छ। म गुरिल्लाको म कमान्डर हुँ पनि भन्नुभएको छ। फेरि जङ्गल जान्छ पनि भन्नु, फेरि जङ्गल जाने कुरा पनि उहाँले गर्नुभएको छ। यसले उहाँमा चाहिँ संसदीय परिपक्वता आएको छैन भन्ने देखिन्छ। उहाँ यो संसदीय भनेको कुटेर पिटेर ढङ साटेर जित्ने हो पनि उहाँले भन्नुभएको छ फेरि। र उहाँ त्यसरी निर्वाचित भएर आएको कुरा पनि सत्य हो। यो त चिक अब छिद्रले यो भन्न थालिसके। बादलले समेत भनिसके कि ढङ नसाटिकन जितेर देखाउ न चितवनबाट, अनि कुरा गर भनेपछि त प्रश्न उठ्यो नि त। दोस्रो संविधान सभामा त विजय गच्छेदार, उपेन्द्र यादव र उहाँ तीनैजनालाई ढङ साटेरै जिताएको क्लियर कट कुरा छ। रेणुलाई त जिताएकै हो, जसले पनि भनिरहेको छ त्यो कुरा। त उहाँहरू त नाङ्गो बादशाह हो। अब त लुगा लाउनु पर्यो के प्रचण्डले अब आएर? यो किन भयो त? यसको उत्तर खोज्नु पर्यो। यस्तो बेला प्रचण्डको पङ्क्ति या प्रचण्डलाई समर्थन गरिराखेका, प्रचण्डको कार्यकर्ता पङ्क्तिमा उभिएका, पार्टी पङ्क्तिमा उभिएका मानिसहरूका पनि कतिपय सन्दर्भहरू सामाजिक सञ्जालमा होस्, भेटघाटमा होस्, काहीँ न काहीँ उनीहरूका विचारहरूसँग डाक्टर साहब अनभिज्ञ हुनुहुन्न। कस्तो खालको समीक्षा गरिराखेका छन् अहिले प्रचण्डका पङ्क्तिमा? तपाईँले जे आज प्रश्नलाई राखिदिइराख्नु भएको छ, आलोचना राखिदिइराख्नु भएको छ र सुधार गर्ने बिन्दुहरू तपाईँले देखाइदिइराख्नु भएको छ, तर यो ठाउँमा उनीहरू छन् कि छैनन् र पुग्ने सम्भावना छ कि छैन, त्यो पङ्क्तिलाई कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब? प्रचण्ड मुनिको जुन प्रचण्ड पक्षीय एउटा पङ्क्ति छ नि, उनीहरू कसरी बुझिराखेका छन् प्रचण्डलाई? अहिले उनीहरूले प्रचण्डलाई कस्तो बुझेको पाउनुहुन्छ तपाईँ? होइन, मैले अहिले पनि उनीहरूमा चाहिँ भक्तिभावकै म श्रृङ्खला देख्छु। यति प्रचण्ड हुँदाहुँदै पनि उनीहरू भक्तिभावै गरिरहेका छन्, पुरै भक्तिभाव, र उनीहरू समर्पित छन्। प्रचण्डको विकल्प देख्दैनन्, प्रचण्डका गल्तीहरू पनि देख्दैनन्, र आजको सम्पूर्ण स्थिति केपी ओलीकै कारणले आएको नै भन्छन्। मेरो जहाँसम्म साथीहरूसँग संसर्ग छ उनीहरू त्यो भन्छ र मलाई पनि त्यतातिर प्रेरित गर्छन्। तपाईँले यो कोणबाट अगाडि गइदिनु पर्यो। सम्पूर्ण जड फटाई बदमासी त केपी ओली हो। अब मैले चाहिँ गुण र दोषको आधारमा मैले यसमा 51% केपीको, 49% प्रचण्डको, यसमा मैले दोष देखेको छु। यो 49 र 51लाई माधव कुमार नेपालले अलिकति जिम्मेवारपूर्ण भूमिका खेलिदिएको भएदेखि सन्तुलन बनाउन सक्ने स्थिति प्रचुर मात्रामा थियो। तपाईँहरू यो नगर्नुहोस्, यसले पार्टीलाई क्षति गर्छ। लाखौँ कार्यकर्ताको भाग्य र भविष्य यहाँ छ। के हैसियतमा तपाईँहरू यो गर्दै हिँड्नुहुन्छ? उहाँले त्यो भूमिका खेलिदिनु पर्ने थियो, उहाँले पनि त्यो भूमिका खेलिदिनु भएन। त्यसकारण यसमा चाहिँ सही हो कि ठुलो भूमिका, जति ठुलो पदाधिकारी भयो त्यति नै जिम्मेवारी बढी हुन्छ। त्यो हिसाबले पार्टीको अध्यक्ष केपी हो, देशको प्रधानमन्त्री केपी हो। 51% त जिम्मेवारी उहाँकै छ, त्यो म पनि भन्छु। तर 49% जिम्मेवारी वालाले जवाबदेहिता बेहोर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न हो। इतिहासका प्रति, आफ्नो पङ्क्तिका प्रति, राजनीतिका प्रति उसको चाहिँ केही जवाबदेही हुन्छ कि हुँदैन भन्ने कुरा हो।
तर उहाँहरू यो पटक्कै मान्नुहुन्न, यो 100% केपी ओली हो भन्नुहुन्छ। यसको केपी ओली परिणाम हो, कारक प्रचण्ड हो भन्ने कुरामा स्वीकार्ने पक्षमा आदि पनि केपी अन्त्य पनि केपी भन्ने कुरा छ र यो सम्पूर्ण रूपमा केपीको सत्ता स्वार्थले राष्ट्रपतिसँगको मिलीभगतबाट उत्पन्न भएको यो परिणाम हो भन्ने उहाँहरूको बुझाइ छ। अब हामीले यसमा चाहिँ एउटा आलोचनात्मक पोजिसन बनायौँ र परिणाम हो यो चाहिँ। कारण त प्रचण्ड हुन्, जस्तो 2.5 वर्षको कुरामा उहाँले जुन दिन 2.5 वर्ष पुग्यो शर्त अनुसार अगाडि नबढ्ने हो भनेदेखि अब पार्टी त्यसमा चाहिँ सहमत हुन सक्दैन भनेदेखि अदालतले उहाँहरूलाई निर्णय गरेर पुरानो ठाउँमा पुर्याइरहनु पर्थ्यो। अदालत पनि विवादमा आउने स्थिति बन्दैन थियो। अब जुन अदालतको पहिलो निर्णयमा उहाँहरूले चाहिँ लड्डु खानुभयो, दोस्रो अदालती निर्णयमा उहाँहरूको त्यो मुखमा लड्डु पसिसक्यो, बोल्न अब मिलेन। त यो जुन दुश्चक्रको घानमा राष्ट्रिय राजनीति पर्दै आइराखेको छ, त्यो र आजको यो असहज स्थितिको कारक हो। त्यो उहाँहरू मान्नेपट्टि हुनुहुन्न। ठिक छ डाक्टर साहब, उहाँहरू मान्नुहुन्न, विरोध गर्नुहुन्छ, असन्तुलित विचार राख्नुहुन्छ या सही समीक्षा गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। किनभने यो समग्र आज जे परिस्थिति तयार भएको छ यसको कारक पनि उहाँहरू नै हो, समस्या पनि उहाँहरू नै हो र समाधान दिने दायित्व पनि उहाँहरूकै हो। नागरिकले गर्ने खबरदारी डाक्टर साहबले, मिडियाले सबैले गरिराखेकै देखिन्छ। जाँदा जाँदै ओलीजी अरू त विरोध गर्लान्, आलोचना गर्लान्, आन्दोलन गर्लान्, त्यो छँदै छ। सरकार बाहिर, सत्ता बाहिरको भूमिका हुने कुरा जे हो त्यो गर्नुहुन्छ होला उहाँहरूले, अन्य दलहरूले। तर ओलीजी आफै चाहिँ अब के गर्नुहुन्छ भन्ने पनि एउटा प्रश्न छ। अब के हो त ओलीलाई अहिले सेफ ल्यान्डिङ चाहिएको हो कि ओली अझै पनि मजबुत र शक्तिशाली ढङ्गले नै अघि बढ्न सक्ने सम्भावना छ? के छ भन्नु त? होइन, ओलीले सोझै हुङ्कार के गर्दै गरेको देखिन्छ भने तपाईँले जे गर्नुहुन्छ, तपाईँले जे गर्न सक्ने ल्याकत राख्नुहुन्छ गरे हुन्छ। एउटा यो हद भए मैले सरकारबाट बेदखल हुनुपर्ने हो, म प्रमुख प्रतिपक्षमा जान्छु र 20 महिनापछि फेरि 2 तिहाई लिएर आउँछु भनेपछि त ओलीको त कुरा क्लियर कट देखियो नि। अब उहाँहरू के गर्नुहुन्छ भन्ने प्रश्न आयो। उहाँहरू समीकरण बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँहरू समीकरण बनाउन सक्नुहुन्छ भने केपी ओली प्रमुख प्रतिपक्षमा बस्ने कुरा त उहाँले उल्लेख गरि नै सक्नुभयो। अब के भन्न बाँकी छ? उहाँले तिमीहरू जो पेरिस डाँडामा टाँसियो यो मलाई मन्जुर छैन भनेर कारबाहीको नै एउटा प्रक्रिया अगाडि बढाइसक्नुभयो। जुन वार्ता गर्नुभयो माधव कुमार नेपालसँग, त्यसले कुनै सहमतिको बिन्दु फेला पारेन भन्ने कुरा त स्वीकारोक्ति भइ नै सक्यो। अब बादल समूहको जो 22 जना त्यहाँ पुर्याइएको छ, केही दिनमा उनीहरूले पनि किताकाट गर्नु होला। मानिलिउँ 40% त्यहाँ भइदियो भने अब विभाजनको सम्भावना एमालेतिर मात्रै होइन माओवादीतिर पनि त्यतिकै देखियो। त यो विभाजनको तरङ्गले मधेसवादी दलमा पनि विभाजन आयो र काङ्ग्रेससम्म पनि यसको तरङ्ग पुगिदियो भने त्यो मेरो लागि नयाँ हुँदैन। किनभने यिनीहरू त पदको लागि जे पनि गर्ने, अहिले हामीले वार्न गराएको चाहिँ यो जे पनि गर्ने नाममा देशै त सिध्याउने होइनन् भन्नेमा मात्रै हामी अलिकति मुख खर्छौँ। अरू कुरामा त हामीले यिनलाई मुलैचा गर्नुपर्ने केही अवस्था छैन नि। हामीले 2 तिहाईको लागि मुलैचा गऱ्यौँ, नेकपाको पार्टी एकतालाई हामीले चाहिँ मुलैचा गऱ्यौँ। अब उनीहरूले त्यो त बेदखल गर्छन् भने हाम्रो पनि कुनै नैतिक दायित्व त यहाँ अब बाँकी रहेन नि। यिनीहरू फटाउन्, घिउ बेचुवा र तरवार बेचुवाउन्। अब यी दोकानेको पछाडि हामीले किन लाग्नु पर्यो? यी त मुनाफाको लागि वस्तु बेच्ने तत्त्वहरू हुन्। जनतालाई भनिदिनु पर्ने कुरा त यही हो नि। त यो चाहिँ हामीले भन्नु, यसो गर्दा गर्दै देशै बेचिदिन्छन् कि भन्ने, भन्ने यो चिन्ता आम रूपमा अहिले बढेको चिन्ता चाहिँ यो हो भन्ने डाक्टर साहबले राख्नु भएको छ। जाँदा जाँदै डाक्टर साहब, यो जे सन्दर्भहरू भित्र हामीले कुराकानी गऱ्यौँ, यस्तो बेला नागरिकले कस्तो धारणा बनाउनुपर्छ र अब कस्तो दायित्वले चाहिँ नागरिक दायित्व हुन्छ र यो सङ्कटलाई नागरिकले खबरदारी गरेको या सङ्कटको एउटा निकासका निम्ति सही भूमिका खेलेको ठहर्छ? के गर्दा ठहर्छ? नागरिकले के गर्नुपर्छ? कस्तो भूमिका आजको आवश्यकता हो बताइदिनुहोस् त। अब राजनीतिक दलहरू जहाँ छन् त्यहाँ रूपान्तरणको प्रक्रियाले काम गरेन भन्ने उनीहरूको व्यवहारले सिद्ध गर्यो।
अब नागरिक चाहिँ कहाँ छ त भन्ने हो। त्यसकारण मेरो आह्वान के छ भने नागरिक पनि रूपान्तरणमा जानु पर्यो र यो सब कुरालाई जागरुक र सचेत भएर समीक्षा मूल्याङ्कन गर्न सक्नु पर्यो। आफ्नो मतलाई दुरुपयोग गर्नेतर्फ प्रवृत्त हुनु भएन र कुनै एउटालाई अन्धो तरिकाले प्रवर्धन गर्ने पक्षपोषण गर्ने यो कुराबाट पनि हामी बच्नु पर्यो। जस्तो नागरिक समाज सम्बद्धहरूले नै मध्यावधिको विषयलाई उल्लेखनीय मात्रामा दुत्कारे र यो केपी ओलीको प्रतिगमन हो भने हामीहरू मात्रै हौँ, यो प्रतिगमन होइन, खालि स्वेच्छाचारिता मात्रै हो। त्यसो भने त ज्ञानेन्द्रको के हो त? फेरि त्यो ज्ञानेन्द्रको सिफारिस गर्ने को हुन् त भन्दा जो अहिले सबभन्दा ठुला प्रजातन्त्रवादी छन् उनै शेरबहादुर हुन्। त्यो वास्तवमा प्रतिगमन थियो। त्यसलाई उहाँहरूले कहिले पनि दुत्कार्नु भएन। किन आफूले चाहिँ जे गरे पनि प्रजातन्त्र हुन्छ। प्रजातन्त्र लगेर राजालाई बुझाउँदा पनि शेरबहादुर प्रजातन्त्रवादी नै भइराखेका छन्। अब भनौँ न प्रचण्डले जे गरे पनि क्रान्ति नै हुन्छ नि। शेरबहादुरसँग गठबन्धन गरे पनि क्रान्ति हुन्छ, मतपत्र च्यातेर जिते पनि क्रान्ति हुन्छ, केपीसँग घाँटी जोडे पनि क्रान्ति हुन्छ, आर्मी पुलिस देख्ने बित्तिकै मारिहाले पनि क्रान्ति हुन्छ, जे गरे पनि क्रान्ति हुन्छ नि त। हो, यो सबलाई अब हामीले नागरिकको तहबाट पनि चनाखो भएर के हो त कुरा यो। हिजो त जस्तो भनौँ न अब बसमै चाहिँ बम ब्लास्ट भयो, पब्लिक बसमा बम ब्लास्ट त कुनै पनि कस्टमा, त्यसो भने त सिरामा हिजो पड्कायो नि त गोइतले। त्यसो भने त्यसलाई कसरी हामीले चाहिँ दुत्कार्ने त? त्यसो भने जे पनि गर्नु हुँदो रहेछ भन्ने कुरा मान्ने हुँदा त्यो पनि हुँदो रहेछ। त्यसै कारण मान्छे भन्छन् नि यहाँ तिमीहरूले चाहिँ जेल पनि बस्नु नपर्ने, केही पनि नबस्ने, रेशमै चौधरीले चाहिँ किन जेल बस्नुपर्ने भन्छन् नि त। रञ्जन कोइरालालाई चाहिँ अदालतले उन्मुक्ति दिँदा हुन्छ भने एउटा थारूको छोरालाई दिए के फरक पर्छ र भन्छन् नि त। अफ्ताबलाई नि छोडिदिनुपर्छ भन्दैछन् नि। अब आफै खुल्ला चाहिँ शेरबहादुर मेरो सरकारको पहिलो निर्णय नै उनलाई उन्मुक्ति दिने हुन्छ भन्छन्। त्यसो भने कोही पनि मान्छे किन जेल बस्नु पर्यो त? जेलै किन राख्ने हो? महँगो संरचना फुक्का गर्दै भइगयो नि, अपराध हो भइरहन्छ, लोकतन्त्रमा यस्तै हुन्छ भन्नु ताली बजाउनु सिद्धिहाल्यो नि त। दुनियाँभरको तहकिकात गरेर बिचरा पुलिसले एउटा अपराधीलाई चाहिँ नियन्त्रणमा लिएर आउनु पर्यो भने ज्यान हत्केलामा राख्नुपर्छ। अस्ति पनि कहाँ हो त्यहाँ पुलिसमाथि गोली नै लागिराखेको छ। त्यसो गरिकन पुलिसले चाहिँ अभियुक्तलाई अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने, अनि नेताले चाहिँ त्यही पुलिसलाई हप्की दप्की गरेर देख्यौँ नि हामीले धनगढीमा एउटा चाहिँ नेकपाको एउटा समूहको कार्यकर्ता प्रहरीको एसपीलाई हप्काउँदै थियो, तँलाई फुली थप्ने नथप्ने हामी हौँ, तँलाई फुली थप्नु सक्छ छैन हामी पनि देखाइदिन्छौँ लगेर बजारमा, कार्यकर्ताले बोलेको। त यो गरे पनि उनीहरूले चाहिँ यो गरे पनि फेरि हुन्छ, यो गलत छ। लोकतन्त्रमा अनुशासित र संयमित हुनुपर्छ र यसलाई चाहिँ सुशासनका जे आधारभूत सिद्धान्तहरू हुन् त्यो अनुकूल चलाउनुपर्छ। त्यो नगर्नाले आजको दिन आएको छ। हामीले यहाँ विषयलाई केन्द्रित गर्न खोजेको छ। साथीहरूले चाहिँ आफूलाई जे लागेको छ त्यो भन्ने जति हाम्रा, त्यसको विपरीत जानेहरू जति चाहिँ केपी ओलीका भनेर जो मलाई देश विदेशबाट मलाई नै भन्छन्, मलाई अचम्म लाग्छ बेला बेला। सर तपाईँले किन केपी ओलीलाई बोक्नु भएको छ यतातिर, मलाई किता काट गरौँला जस्तो गर्छन्। ए बाबा किन केपी ओलीलाई बोक्नु पर्यो? त्यो त हामीले त्यसो भने प्रचण्डको हकमा यही भनेका थियौँ, कुट्टी यिनीहरूलाई ठिक गर्नुपर्छ भन्थे। तिनीहरू अहिले माओवादी भएको छन्। त्यो माओवादीको जनयुद्ध चाहिँ हत्या थियो, हिंसा थियो, आतङ्क थियो भन्नेहरू आजभोलि त्यसलाई जनवादी क्रान्ति भन्न थालेका छन्, ती अवसरवादीहरू। त्यसकारणले यो अपरिपक्व सोच दृष्टिकोण हो। यस्तो हामीले गर्नु हुँदैन। हामी सत्ता स्वार्थले विचलित हुँदै सबै कुरा विचलन गर्ने ठाउँमा लोकतन्त्र विचलन गर्ने, जनयुद्ध विचलन गर्ने हुँदै दुई तिहाई विचलन गर्ने, नेकपाको एकतालाई भाँड्ने हुँदै अगाडि बढ्ने क्रममा अब देश सिध्याउने हुन् कि फटाहरूले भनेर मात्रै हामीले औला उठाएको। यो केपी ओली सिपी ओली भन्ने कुरा होइन, यो देशसँग सम्बन्धित छ र हामी त्यो हुन दिँदैनौँ। यति हाम्रो आवाज हो। बाँकी केपी सिपी भन्ने कसैले अनुमान नगरे हुन्छ बाबा। एक मात्र सूत्र हाम्रो यो देश चाहिन्छ। यहाँ कल कारखाना खुल्नु पर्यो, कृषकले भुक्तानी पाउनु पर्यो। के कारणले चाहिँ उखु कृषकले भुक्तानी नपाउने? के कारणले हाम्रो कृषि उपजले चाहिँ बजार नपाउनु पर्ने? एउटा पनि कारण केही छैन नि। अब हामीले अस्ति झापामा चाहिँ त्यो कृषि मल कारखाना कुन अरे त्यो हेरेको चारालीको लुना मल हो।
त्यसलाई कसरी विचलन गराइयो ल भन्नु त। अब अर्को फ्याक्ट्री खोल्ने अरे, त्यो के भएको पहिला हिसाब बुझाउनु पर्दैन? पहिला त्यसको हिसाब चाहिन्छ हामीलाई। किनभने कृषि औजार कारखाना यिनीहरूले मासे, भिरकुटी कागज कारखाना यिनीहरूले मासे, त्यसको श्री सम्पत्ति के भइरहेछ? भिरकुटी कागज कारखानासँग कति सम्पत्ति छ अहिले? त्यो सम्पत्ति कहाँ छ अहिले? अर्को औद्योगिक करिडोर खोल्ने अरे विष्णु पौडेल। अनि हेटौडाको के भयो त? यो जुन बेइमानी यिनीहरूबाट भइराखेको छ, यिनीहरू वास्तवमा राष्ट्रिय अपराधी। किन? उनीहरूले त बालुवाटार पनि विचलन गरे नि त। राजाले बालुवाटार बनाइदिने, प्रधानमन्त्री निवास भनेर यिनीहरू अनेक प्रपञ्च गरेर विचलन गर्ने। अनि यो लोकतन्त्र हो यो? अनि यो चाहिँ के भयो त? यो भन्यो भने के भयो? विष्णु पौडेल विरुद्ध भयो कि माधव नेपाल विरुद्ध भयो? तर माधवै नेपालले पनि विचलन गरेको रहेछ भने त कानुनको कठघरामा त आउनुपर्छ होला नि त। हो, यो हाम्रो आवाज हो। माधव नेपालको विरुद्ध लक्षित छैन यो, न केपी ओलीको समर्थनमा लक्षित छ। हामी यहाँ मात्रै आफूलाई उभ्याउँछौँ, बाँकी उहाँहरूको